नमस्कार। नमस्ते। दूरबीन संवादमा यहाँहरू सबैलाई स्वागत छ। म विष्णुहरि घिमिरे। दूरबीन संवादमा आज मैले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई अतिथि बनाएको छु। वरिष्ठ नेताजी नमस्कार। नमस्ते। आरामै हुनुहुन्छ? सन्चै छौँ। कस्तो छ लकडाउनको जिन्दगी? लगभग 2 महिनाभन्दा बढी समयदेखि नेपालमा लकडाउन छ। कस्तो दैनिकी कतिको परिवर्तन भएको छ? अब यो लकडाउनले हाम्रो शारीरिक गतिविधिलाई मात्रै लकडाउन एउटा चाहिँ बन्द गराएको छैन, बन्दाबन्दीमा लगेको छैन। कता कता यहाँ चाहिँ चिन्तन धारालाई पनि, यहाँ सोच्ने मस्तिष्कलाई पनि लकडाउन यसले त त्यस्तो प्रभाव पारिरहेको छ र यसलाई मनोवैज्ञानिक प्रभाव पनि पारिरहेको छ यो लकडाउनले। र हाम्रो चाहिँ आर्थिक सामाजिक गतिविधिमा, राजनीतिक गतिविधिमा धेरै नै ठुलो असर यसले पारेको छ। हजुर, पछिल्लो पटक आइरहेको छ समाचारहरू, यो जुन क्वारेन्टाइन भनेर बनाइएको छ त्यो चाहिँ यातनागृह जस्तो भयो। अलिकति शौचालय छैन, त्यहाँ बस्न उपयुक्त छैन, जस्तै तरकारी रोप्ने टनेलहरू क्वारेन्टाइन भइरहेका छन्, त्यहाँबाट मान्छेहरू भागिरहेका छन् भन्ने तपाईँ कतिको अपडेट हुनुहुन्छ? प्रमुख प्रतिपक्षी दलको वरिष्ठ नेता हुनुहुन्छ। एकदमै म अपडेट छु। हामी चाहिँ यो चीनको वुहानमा जब यो कोरोना भाइरसको प्रकोप भयो भन्ने कुरा आयो, त्यसै बेलादेखि नै हामीले सरकारलाई अब यो चाहिँ अब हामी तयारी गर्नुपर्छ है, यहाँ पनि आउँछ, त्यसकारण चाहिँ त्यसको लागि आवश्यक सबै उपायहरू, रोकथामका उपायहरू, सुरक्षाका उपायहरू सबै गर्न पर्यो भनेर सरकारलाई पटक पटक भन्दै आएको हामीले। सबभन्दा पहिले स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूलाई चाहिँ सुरक्षा पहिले पिपिई भन्छ होइन, उहाँहरूलाई चाहिँ सुरक्षित भएपछि मात्रै उहाँले उपचार गर्न सक्छन्, त्यो व्यवस्था गर्नुहोस्। यो परीक्षणको राम्रो व्यवस्था गर्नुहोस्। अनि अब चाहिँ यो लकडाउनको चाहिँ यो क्वारेन्टाइनको प्रबन्ध राम्रो गर्न लाउनु पर्यो भनेर चाहिँ नि भन्दै सरकारले त केही पनि गरेका छैन क्वारेन्टाइनको। केवल बरु यो स्थानीय निकाय जो हामीले बनायौँ, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थानीय निकायलाई जो अलिकति अधिकार दिएको छ, बरु उनीहरूले गरेका छन्। तर उनीहरूले गरेको काम त्यति पक्का भएको छैन, किनभने केन्द्रीय सरकार, राज्य शक्ति त्यसमा लाग्नु पर्ने थियो। राज्य शक्तिको सक्रियता को अभावले गर्दाखेरिमा स्थानीय शक्तिको चाहिँ ले मिलाएको व्यवस्था अलि आलो काच्चो, अधकल्चो र असुरक्षित, त्यहाँ व्यवस्था नै केही नमिलेको, झन् त्यो क्वारेन्टाइन नै झन् यो चाहिँ सङ्क्रमणको थलो बन्ने जस्तो खतरा त्यस्तो भएको छ र बडा प्याथेटिक छ। हामी बारम्बार राज्यलाई भनिरहेका छौँ, हामीले आफूले भनेर हुने ठाउँमा त स्थानीय तहलाई पनि हामीले चाहिँ भन्ने सहयोग गर्ने काम पनि गरेका छौँ, तर राज्य चलिरहेको छैन। अलिकति प्रतिपक्षी दल नेपाली कांग्रेस जो आफैमा जिम्मेवार पार्टी हो, उसको को स्थानीय निकायहरू पनि अलिकति खबरदारी गर्न चुकेका हुन् कि? होइन, हामीले स्थानीय निकायलाई पनि भन्दै सम्झाउने र बुझाउने कुराहरू कोसिस गरे हो। गर्दाखेरि पनि उनीहरूसँग साधन स्रोत कमजोर छ। माथिको केन्द्रीय सरकार, राज्य शक्तिले अलि भर दियो भने, ढाडस दियो भने, सहयोग र साधन र स्रोत उपलब्ध गराइदियो भने मात्रै उनीहरूले गर्न सक्छन् होइन। उनीहरूले मात्रै गर भनेर मात्रै पनि भएको छैन। अहिले सबैको समस्या त्यहीँनिर छ। जस्तै आज मात्रै एउटा सूचना है भर्खर मैले उठेपछि देखेको थिएँ, सरकारले जेठ 15 भित्र कर तिर्नु नत्र जरिवाना लाग्छ भनेर सूचना, सार्वजनिक सूचना जारी गरेको रहेछ। अब यो 60 दिनदेखि मान्छेहरू घरमा थुनिएका छन्। अब यो बेलामा तिमी यो टाइमसम्म कर घरबाट बाहिर पनि ननिस्क भन्ने, कर पनि तिरेन भने जरिवाना तिर भन्ने, यो आफैमा अलिकति विरोधाभास कुरा भएन? त्यसतर्फ तपाईँहरूले पनि आवाज उठाउनु पर्ने होला नि, होइन? त्यही त, सरकारले यस्ता कुरा विवेक पुर्याइरहेको छैन। त्यसो भएर हामी भन्छौँ कि कर चाहिँ तिर अरे, गतिविधि केही नगर अरे, अनि कहाँबाट ल्याएर तिर्ने कर? राज्यले चाहिँ नि त्यो विवेक कति पनि देखिएको छैन क्या। अहिले आइरहेका न्युजहरू, जो समाचारहरू बाहिर आइरहेका छन्, अब राज्यको विवेकहीनता
को चाहिँ एउटा चाहिँ दृष्टान्तहरू यहाँ देखिरहेको छ। अहिले चाहिँ नि आजैका न्युजहरूमा अब मन्त्री परिषदको लागि चाहिँ नि यो चाहिँ नि त्यो चाहिँ एउटा के खेलकुद जिम बनाउने जिमखाना बनाउने चाहिँ नि मन्त्री निवासको लागि उता राष्ट्रपतिको लागि 2 करोडको चाहिँ फेरि कार्पेटिङ गर्ने। अब यो ठिक छ, बरु कमसेकम एक हदसम्म मन्त्रीको त देशका इम्पोर्टेन्ट भिआइपीहरूलाई स्वास्थ्य राख्नको लागि जिमखाना त ल आवश्यक भयो अरे। यो चाहिँ अहिलेको बेलामा यो नचाहिएको फजुल खर्ची यो राष्ट्रपति भवन के राष्ट्रपतिलाई कस्तो बनाउन खोज्यो यो सरकारले। यो राजाभन्दा पनि अझ झिली झाक्कर, अझ त्यति चाहिँ तामझाम र अझ धेरै बढी चाहिँ शोक सहेल, अझ बढी चाहिँ एउटा स्वर्ग त्यहाँ बनाएर चाहिँ एउटा के गर्न खोज्या हो केपी ओलीले मैले बुझ्न सकेको छैन। यस्तै उपद्रो मात्रै गरे हुनाले यो सरकारलाई हामीले आलोचना गर्नु परेको। हजुर, यो कोरोना त विश्वकै ठुलो समस्या हो। अहिले म जहाँ अमेरिकाबाट बोलिरहेको छु यहाँ पनि 1 लाख भन्दा बढी मानिस मरेका छन्। विश्वकै सर्वशक्तिमान राष्ट्र जहाँ यो सामाजिक सुरक्षाको कुरा थियो, स्वास्थ्यका कुराहरू थिए, राम्रो स्वास्थ्य छ भन्नेको थियो। यो महामारी छ। नेपाललाई यो कोरोना सँगसँगै अहिले अर्को समस्या पनि बल्झिएको छ। हुन त यो निकै पुरानो समस्या हो, सीमा विवादको थुप्रै ठाउँमा छन्। अहिले चाहिँ महाकाली क्षेत्रमा चाहिँ यो सीमा विवाद नक्सा जारी भएको छ। अब यो नक्सा जारी हुनेलाई एक पक्षले ठुलो सफलता मानेका छन्, एक पक्षले फेरि नक्सा जारी गर्दैमा हुन्छ भूमि फिर्ता आउन पर्यो नि भन्दैछन्। त्यसलाई तपाईँले कसरी लिनुहुन्छ? घिमिरेजी, म यसमा 2टा कुरा तपाईँले अहिले सोध्नुभयो, म पालो गर्छु। अब म यो चाहिँ हाम्रो सिमानाको जुन कुरा नक्साको कुरा आएको छ यसलाई म पछि गरौँला। पहिले तपाईँले यो कोरोनाले विश्वमा पारेको प्रभावको बारेमा अलिकति भन्न चाहन्छु। म यो कोरोना म त हेर्नुहोस्, म पहिल्यैदेखि राजनीतिमा जब लागेँ, राजनीतिमा लाग्दैखेरिमा केवल राजनीति फर राजनीति, केवल चुनिने पदमा जान सत्ता पाउन त्यसको लागि मात्रै होइन, राजनीतिले एउटा मिसनको राजनीति, भिजनको राजनीति चाहिन्छ भन्ने मान्छे हो म। त्यसो भएको हुनाले मैले चाहिँ त्यही बेलादेखि म अनेक कुराहरू सिद्धान्तका विचारका कुराहरू म गर्दै आउँथेँ। र कस्तो राम्रो व्यवस्था, कस्तो विश्व व्यवस्था, कस्तो सामाजिक व्यवस्था, नेपालमा कस्तो व्यवस्था, संसारमा कस्तो व्यवस्था, यो बारेमा म सोच्थेँ। र अहिले आएपछि चाहिँ मैले जे कुराहरू भन्दै आएको थिएँ, मलाई एउटा अलिकति सन्तोष के लागेको छ भने मेरो सोच न त यो पूर्वको रुस चीनले अपनाएको यो केन्द्रीयतावाद न त त्योसित मेरो मिल्थ्यो, न त यो अमेरिकाले चाहिँ नि अपनाएको चाहिँ यो छाडावाद त्योसित पनि मेरो कुरा मिल्दैन थियो। र यो मार्केटलाई छोडिदिने, सारा कुरो मार्केटले निर्धारण गर्छ भन्ने कुरा यो चाहिँ नि यसले समाजलाई एक दिन गएर धोका हुन्छ भन्ने मेरो दृष्टिकोण थियो। त्यो आज आएर अमेरिकामा देखिएको छ कि चाहिँ नि आज धोका भएको छ। किनभने जस्तो स्वास्थ्य सेवा, अमेरिकी सरकार स्वास्थ्य सेवामा खास गरिकन यो चाहिँ त्यहाँको चाहिँ नि अहिलेको यो राष्ट्रपतिको पार्टी यो स्वास्थ्य सेवा अब नागरिकले आफै गर्ने हो, निजी क्षेत्रबाटै धेरै चाहिँ हुन्छ भनेर जसरी राज्यले दायित्व लिनुपर्छ भनेर ओबामाहरूले जुन किसिमको कुरा गर्थे त्यसको खिलाफमा यो सरकार यस्तै गरेर चाहिँ राज्यका केही सर्टेन जिम्मेवारी हुन्छ। समाजवाद म जो भन्छु, मैले बुझेको समाजवाद चाहिँ के भने राज्यले एउटा संरक्षकको भूमिका, राज्यले एउटा चाहिँ सहयोगीको भूमिका, व्यक्तिका आर्थिक सामाजिक गतिविधिहरूमा राज्य केवल चाहिँ तटस्थ बसेर हुन्न, राज्य सम्पूर्ण रूपले हावी हुन पनि हुन्न, राज्य तटस्थ बसेर पनि हुन्न। राज्यले कैयौँ कुराहरू प्रोटेक्सन सुरक्षाको एउटा चाहिँ व्यवस्था गर्न त राज्य त्यसैको लागि त हो नि, के को लागि हो राज्य भन्ने मेरो चाहिँ जुन भनाइ थियो। अहिले आएर अमेरिकामा यत्रो ठुलो क्षति भयो, त्यो क्षतिले के कुरा बुझायो भन्दाखेरिमा के त्यहाँको राज्य स्वास्थ्यको बारेमा गम्भीर नभएको, तयारी नभएको
र चाहिँ आम जनताको जनस्वास्थ्य नागरिकको जीवनसित राज्यले त्यति ठुलो जवाफदेहिता लिन पर्दैन भनेर ढुक्कसँग छोडिदिएको बजारलाई त्यसको परिणाम आज अमेरिकामा सबभन्दा बढी क्षति भयो। र अर्को कुरा त्यहाँको असमानता, त्यहाँको चाहिँ बजार अर्थतन्त्रले जुन खुला के अरे यो उदारवादी आर्थिक चाहिँ व्यवहारले गर्दा त्यहाँ चाहिँ जुन सामाजिक असमानता, सामाजिक विभेद र चाहिँ यो चाहिँ गरिब र विपन्नहरूको चाहिँ अवस्था, त्यो चाहिँ नि जुन थियो असमानता, त्यो अहिले प्रस्फुटन भइरहेछ अमेरिकामा हैन। त्यसलाई पनि चाहिँ एउटा सन्तुलन गरेर यो अहिलेको चाहिँ ट्रम्पको सरकारको चाहिँ नीति गलत नीति हो भन्ने मेरो चाहिँ त्यो धारणा अहिले आएर चाहिँ त्यो सिद्ध भएको छ। आज अमेरिकाको राष्ट्रपति यति असुरक्षित भएको छ कि अहिले चाहिँ बङ्करमा गएर बस्नुपर्ने। तर एउटा कुरो म यहीँनिर भन्न चाहन्छु, अमेरिकाको राष्ट्रपतिले आफ्ना क्रियाकलाप र सोचको कारणले त्यसको सजाय जनताले आक्रोश व्यक्त गरेर उनलाई दिए, उनी भागेर बङ्करमा लुक्न पर्यो। यो एउटा अवस्था हो। तर त्यही कुरा यहाँ चीनमा के हुन्छ, चीनलाई म भन्छु त्यो अर्को एक्सट्रिममा के छ भन्दाखेरिमा अमेरिकाको राष्ट्रपति त कमसेकम जनताबाट भाग्न पर्दो रहेछ। चीनको राष्ट्रपति अब जनताबाट भाग्छ। चीनको राष्ट्रपति ट्याङ्कर लिएर जनतालाई पेल्छ, चीनको डोजर लिएर जनतालाई पेल्छ हैन। तोपका म्यानचोक घटना घटाउँछ। अहिले चाहिँ हङकङमा अहिले ठाउँ ठाउँमा यो एउटा यो दमन, यो एक्सट्रिम एउटा हो, यो एक्सट्रिम र त्यो अर्को एक्सट्रिम, यो दुईटै एक्सट्रिमको म विरोधी। तपाईँले है मलाई भन्नुभयो मध्यम मार्गी, म मेरो पार्टीको उसमा मात्रै होइन कि म समग्र विश्व दर्शन फिलोसफी, पोलिटिकल फिलोसफीमा पनि म एउटा चाहिँ एउटा बाटो बिचको बाटोबाट एउटा मानव जीवन, मानव सभ्यता, सामाजिक व्यवस्था यसरी जानुपर्छ, सन्तुलनको व्यवस्था भन्ने चाहिँ नि मेरो सिद्धान्त। अहिले आएर झन् एउटा चाहिँ सही कुरा मैले सोचेको रहेछु यो विश्वको लागि र आफ्नै देशको लागि पनि भन्ने एउटा कुरो मलाई अहिले आत्मविश्वास मलाई त्यो भइरहेको छ। मैले ठिक सोचिरहेको रहेछु। मेरो राजनीति निष्प्रयोजन रहन्छ, मेरो राजनीति उद्देश्यमूलक रहेछ र मेरो राजनीति तपाईले भन्नुभएको मिसन र भिजनको राजनीति मैले गरेको रहेछु भन्ने एउटा कुरा मलाई त्यो अनुभव भएको छ। अर्को तपाईँले दोस्रो प्रश्न, त्यो दोस्रो प्रश्न पनि हेर्नुहोस्, यो काला पानी, यो लिपुलेक लिम्पिया धुरा, यो वास्तवमा हाम्रो सरकार बिपी कोइरालाको सरकार हुँदासम्म यो हाम्रै भोग चलनमा थियो 17-18 सालसम्म। हेर्नुहोस् है, त्यसपछिको यो चाहिँ यो घटना हो। अब यो दुर्भाग्य नेपालमा हेर्नुहोस्, राजा महेन्द्र होइन आफ्नो देशको भूभाग अर्कालाई दिएर अनि यहाँ काङ्ग्रेसलाई दबाउने, काङ्ग्रेसलाई मास्नको लागि राजाले यो चाहिँ नि जमिन त्यहाँ दियो, ल तिमीहरू यहाँ बस तर त्यहाँ काङ्ग्रेसलाई ठिक लगाऊ भनेर चाहिँ नि यो राजाले राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय चाहिँ एउटा हाम्रो सार्वभौमिकता र त्यसमाथि सौदाबाजी गर्यो हैन। र यतातिर आफू चाहिँ भित्रभित्र सौदाबाजी गर्ने, उतातिर काङ्ग्रेसलाई अराष्ट्रिय तत्त्व भन्ने, बिपी कोइरालालाई लेडुप दोर्जे भन्ने, यिनै कम्युनिस्ट राजा दुइटै मिलेर 30 वर्षसम्म नेपालका वामपन्थी कम्युनिस्ट र चाहिँ यो चाहिँ राजावादी दक्षिणपन्थी, उग्र दक्षिणपन्थी र उग्र वामपन्थीहरूले 30 वर्षसम्म हामीलाई अराष्ट्रिय तत्त्व भनेर मारै गरे। 30 वर्ष मात्रै होइन, त्यसपछि आएर बाबुराम भट्टराईले शेरबहादुर प्रधानमन्त्री भएको बेलामा दिएको 52 सालको चाहिँ त्यो के छ त्यो हेर्नुहोस् त, पढ्नुहोस् त। त्यो त्यहाँ पनि राष्ट्रवादकै नाउँमा, राष्ट्रियताकै नाउँमा इन्डियाको चाहिँ हेजेमोनीलाई चाहिँ नि अब चाहिँ उ गर्ने भनेर अनि त्यहाँ चाहिँ अल्टिमेटम चाहिँ नि त्यो ती बेहोरामा दिने होइन। तर काम चाहिँ नि कसको गरे, काम कसको गर्दा रहेछन् है, एउटा कुरो त्यो पनि देखिएको छ। त्यसो भएको हुनाले यो खोक्रो, यो नक्कली राष्ट्रवादबाट हामी पीडित नेपालीहरू, त्यसकारण चाहिँ नि मैले त त्यो चाहिँ त्यही बेला म आफू सभामुख थिएँ, म कार्यकारिणी प्रमुख कहिले भइनँ। म सभामुख हुँदाखेरिमा
मैले यो कालापानीको के हो त भनेर म आफैले हेरे पनि छु त्यहाँ गएर, तर कोही गएको छैन, म मात्रै पुगेको छु त्यो ठाउँमा। तर पनि कुरा के हो भन्दाखेरिमा हाम्रो मुलुकको, हाम्रो राज्य, हाम्रो सरकारहरूसँग एउटा मोरल स्ट्रेन्थ मैले देखिरहेको छैन, एउटा नैतिक साहस, एउटा बराबरीको उसमा आँखा जुदाएर त्यहाँका नेताहरूसँग कुरा गर्ने जस्तो बिपी कोइराला गर्नुहुन्थ्यो। नेहरूसँग पनि सिधा कुरा गर्नु सक्नुहुन्थ्यो, माओ त्से-तुङसँग पनि सिधा कुरा गर्न सक्ने त्यो एउटा हैसियत राख्नुहुन्थ्यो बिपीले। त्यसो भएर हामीले बिपी माने हो नि। तर अहिले चाहिँ नि खै त्यो चाहिँ देखिएन। कुरा गर्नु पर्यो, कुरा गरेर कूटनीतिक कौशलको प्रदर्शन त यसले गरिराखेकै छैन, केवल राष्ट्रियताको तमासा मात्रै गरिराखेको छ हैन। र अहिलेसम्म पनि मैले गृह कार्य राम्रो गरेको मैले यो सरकारले देखिरहेको छैन। त्यसकारण चाहिँ नि यो चाहिँ नि अब यो अहिले नक्साको लागि संविधान संशोधन गरिने भनिएको छ। यो नयाँ संविधान जारी भएको त्यति धेरै समय भएको छैन, त्यो बेलामा हामी नक्सामा चुक्यौँ। अब अहिले नक्साको लागि सरकार यो संविधान संशोधन गर्ने कुरामा हाम्रो पार्टीले कुनै रिजर्भेसन, कुनै चाहिँ नि नुनु केही गर्दैन। हामी सिधा यसलाई समर्थन। आज मात्रै राजनीतिक विधेयक चाहिँ कांग्रेसले पनि दर्ता गर्यो भनेर आइरहेको छ। होइन, हामीले सुन्नुहोस्, त्यसमा त्यो छुट्टै विषय हो। त्यो हामीले यो सीमा सम्बन्धी प्रस्ताव चाहिँ नि विदाउट एनी हिचकिचाहट भनौँ न होइन, हामी सिधै यसको समर्थनमा हामीले आफ्नो चाहिँ नि निर्णय केन्द्रीय समितिले गरेका छौँ। हामी भोट हाल्छौँ होइन, र यसमा हामी राष्ट्रियताको सवालमा, तर हाम्रो भनाइ के छैन, हामी भोट पनि हाल्छौँ, तर सँगसँगै राज्यलाई त्यो जमिनमाथिको हाम्रो भोग चलनमा आउनु पर्यो नि। त्यो जमिन यहाँ कागजमा मात्रै ल्याएर त हुँदैन, नक्सामा मात्रै देखाएर त हुँदैन होइन। जमिनमा हाम्रो चाहिँ स्वामित्व, जमिनमा हाम्रो उपभोग चलन त्यो चाहिँ नि ल्याउने काममा सरकार कति गम्भीर छ। मुख्य कुरा हाम्रो भनाइ त्यो छ, यो सरकारले वार्ताको अनुकूल वातावरण बनाउनलाई आफ्नो तर्फबाट गर्नुपर्ने कुरा के गरेको छ होइन। त्यताबाट त नि इन्डियातिरबाट पनि त्यहाँको नेताहरूले भनेको सुनिन्छ, हामी वार्ताबाटै समाधान गर्न चाहन्छौँ। त्यहाँको अस्ति मात्रै रक्षा मन्त्रीले भने होइन, त्यहाँको चाहिँ परराष्ट्रबाट पनि तिनीहरूले त्यही भनेका छन् कि वार्ताको के अरे वातावरण हामी बनाएर नेपाल प्रस्तुत होस्, हामी वार्ताबाटै समाधान गर्छौँ भनेका छन्। जब वार्ताबाट समाधान गर्छौँ भन्ने कुरा उताबाट आएको छ भने हाम्रो तर्फबाट पनि त्यो कुशलता देखाउनु पर्यो, त्यो चाहिँ योग्यता देखाउनु पर्यो, त्यो क्षमताको प्रदर्शन गर्नु पर्यो, त्यो चाहिँ नैतिक शक्तिको मौसमी राष्ट्रवाद हो। र अर्को चुनावमा दलहरूले भोट माग्नका लागि अब यसलाई प्रयोग गर्छन् भन्ने पनि आरोप छ। तपाईँ कतिको सहमत हुनुहुन्छ? यो राष्ट्रवादको नारा बेचेर आफू भित्रभित्र गएर लम्पसारवाद गर्ने, बाहिर राष्ट्रवादको नारा दिएर पञ्चायतले 30 वर्षसम्म खायो होइन। अब कम्युनिस्टले पनि अब चाहिँ त्यसैको नाउँमा हामीलाई 10 वर्ष हामीलाई मारे गाउँमा होइन। यत्रो हिंसा र रक्तपात, 17,000 मान्छेको बलि दिइयो, त्यसपछि सत्ता हत्याएका छन्। यो राष्ट्रवादकै नारा, यो राष्ट्रवादकै व्यापार गरेर कम्युनिस्ट आज सत्तामा पुगेका छन्। तर राष्ट्रवादी भने जस्तै आचरण र व्यवहारले कति राष्ट्रियताको प्रदर्शन हुन्छ त्यो चाहिँ हामी हेरिरहेका छौँ। उहाँहरूसँग कति देशभक्ति छ। म त राष्ट्रवाद भनेको केवल चाहिँ नि भूगोलको नारा लगाउनु मात्रैलाई म दिन्न। राष्ट्रवाद भनेको त के अरे चाहिँ देशप्रतिको माया, जनताप्रतिको माया, राष्ट्रका चाहिँ हरेक कुरामा राष्ट्रिय परम्परा, संस्कृति, मान्यता, मूल्य होइन, यिनीहरूको संरक्षण लगायतको कुरामा समग्रमा आउँछ राष्ट्रवाद भने मेरो अर्थमा। मैले बुझेको, कम्युनिस्टले बुझे के हो उनीहरूले जानु। त्यसो भएको हुनाले राष्ट्रवाद भनेको भन्दा नि देशभक्ति चाहियो, देशभक्तिको भावना चाहियो होइन। त्यो देशभक्तिको भावना भनेको गरिब जनता भोकै मरिरहेको आफू यहाँ विलासितामा होइन यस्तो चकाचौध गरौँ, अनि यो त देशभक्ति होइन होइन। त्यसकारण म चाहिँ देशभक्ति चाहन्छु, सबैबाट देशभक्तिको भावना चाहन्छु। यो राजनीतिमा कहिलेकाहीँ भन्ने र गर्ने फरक हुँदो रहेछ।
भर्खरै तपाईँले पनि सम्झाउनुभयो 17,000 व्यक्ति मारे भनेर। तपाईँ लमजुङकै घटना लिनुहुन्छ भने मुक्तिनाथ अधिकारी जो शिक्षक थिए उनको यस्ता निर्मम त हत्या कति घटना हामीले भोग्यौँ। भयो। गोर्खामा थुप्रै काङ्ग्रेस कार्यकर्ताहरू मारिए, तर त्यही काङ्ग्रेसले गोर्खामा बाबुराम भट्टराईलाई जितायो, चितवनमा प्रचण्ड पुत्रीलाई जितायो र आफ्नो एजेन्डाभन्दा बाहिर गयो भन्ने पनि छ। अब त्यो राजनीतिक समीकरणमा आफ्नो ठाउँमा होला, तर पुरानो कुरा अब शान्ति प्रक्रियामा आइसकेपछि अब ती कुराहरू कोठाउनु उपयुक्त नहोला। तपाईँ सभामुख भएकै बेलामा महाकाली सन्धि पारित भयो, जसलाई राष्ट्रघात सन्धि भनेर तत्कालीन नेकपा एमाले पनि फुट्यो। अब अहिले फेरि अर्को एउटा यो एमसिसी भन्ने जुन अमेरिकन प्रोजेक्ट छ त्यसको बारेमा पनि चर्को बहस चलिरहेको छ। अहिले सामाजिक सञ्जालहरू अहिले ती यो कोरोना सीमापछि सबैभन्दा अर्को चर्को बहस यो एमसिसीमा छ। पार्टी सभापति, तपाईँको पार्टी सभापतिले यसलाई पारित गर्नुपर्छ भनेर भन्नुभएको छ। सत्तारूढ पार्टीमै दुईटा समूह भएको छ। कसरी लिइरहनु भएको छ यो? के जसरी महाकालीलाई राष्ट्रघाती तपाईँले महाकाली सन्धिको कुरा गर्नुभयो, म चाहिँ यसरी हेर्छु त्यसलाई। मैले त्यसो भएर म उहीँ गएर हेरेँ। मैले पानी कहाँबाट आएको, कुन ठुलो पानी होइन। नदीको सिद्धान्त के हो भने, अब यहाँ महाकाली नदी लिम्पियाधुराबाट आएको एउटा भङ्गालो छ, लिपु लेकबाट आएको एउटा भङ्गालो छ, र अब चाहिँ सबैभन्दा ठुलो भङ्गालो पानी चाहिँ नि लिम्पियाधुराबाट आएको छ। त्यो मैले देखेँ होइन। र अब चाहिँ नि हामीले महाकाली सन्धि जो गर्यौँ नि, त्यसको एउटा विशेषता चाहिँ हेर्नुहोस्, नेपालको के उपलब्धि हो भने भारतसँग समानताको आधारमा सन्धि गर्न नेपाल सक्यो। नेपाल सफल भयो। आधा आधा पानीको भाग आधा आधा हो, त्यसको आम्दानी, त्यसको विद्युत, त्यसको जे हुन्छ आधा आधा हुन्छ। लगानी आधा आधा गरौँ, अथवा कतिपय कुरामा चाहिँ भारत चाहिँ अलिकति साधन स्रोत सम्पन्न भएको हुनाले बढी पनि गर, तर आधा आधा चाहिँ हाम्रो भाग हो भन्ने कुरामा त्यो महाकाली सन्धिमा पहिलोचोटि भारतले हाम्रो आधा अधिकार स्वीकार गरेको छ। महाकालीमा हाम्रो आधा अधिकार स्वीकार गर्न भारतलाई लगाउनु नै हाम्रो अन्तर्राष्ट्रिय बााउन्ड्रीलाई 1816 को सुगौली सन्धिबाट जुन अन्तर्राष्ट्रिय मान्यता नेपालको यति भूभागभित्र हाम्रो सोभरेन्टी भनेर अन्तर्राष्ट्रिय जगतले मान्यता दिएको थियो, त्यसलाई भारतले हस्ताक्षर गरेर विधिवत मान्यता दिएको त्यो महाकाली सन्धि अर्को प्रमाण पनि हो। हाम्रो सीमाको महाकाली नदी हाम्रो सीमाको नदी हो होइन। हाम्रो त्यहाँसम्म नेपालको पहुँच छ भन्ने कुरालाई त्यसले थापित गरेको छ महाकाली सन्धिले। त्यस निमित्त त्यो बेलामा भएको महाकाली सन्धिको अब त्यसको के गर्ने भनेर एउटा प्राविधिक टोली पछि बनायो। सन्धि त भयो, तर यसलाई लागू हुने बेलामा त्यसको दफा 3 को व्याख्या लगायतका कुराहरूमा चाहिँ नि अब कस्तो त्यही एउटा डिपिआर कस्तो किसिमको बनाउने भनेर एउटा कमिटी, सैद्धान्तिक कमिटी मेरै अध्यक्षतामा त्यो बेलामा सभामुखको अध्यक्षतामा बनेको थियो। त्यो कमिटीले जुन भूमिका खेल्यो त्यो पनि अहिले पल्टाएर इतिहास खोजेर हेर्ने मान्छेहरूलाई थाहा हुन्छ कि कतिको राष्ट्रिय अडानमा हामी रहेका थियौँ। त्यसो भएको हुनाले महाकाली सन्धिमा हामीले चाहिँ कुनै राष्ट्रघात गरेका छैनौँ होइन। महाकाली सन्धिमा त बरु राष्ट्रलाई चाहिँ नि मान्यता दिलाएका छौँ। हाम्रो महाकालीसम्मको हाम्रो पहुँचलाई भारत जस्तो शक्तिशाली राष्ट्रले मान्यता दिएको छ। आधा हिस्सा नेपालकै हो भनेर मानेको छ र त्यसकारण त्यो कुरा छ। अर्को कुरा चाहिँ नि एमसिसीको कुरा त मैले धेरै चाहिँ नि म जान चाहन्न। एमसिसी हाम्रो सरकार हुँदाखेरिमा अमेरिका सरकारसँग यहाँ दुईटा कुरामा, एउटा हाम्रो प्रसारण लाइन र हाम्रो एउटा यातायात कनेक्टिभिटी होइन, यसलाई अमेरिकाले 50-60-55 अरब चाहिँ सहयोग गर्ने भनेर चाहिँ नि त्यो चाहिँ नि सहयोगको सम्झौता हो। त्यो सम्झौता भएको हो। अब उसले सहयोग गर्दाखेरिमा केही कुरा आफ्नो पैसा लगानी पारदर्शी होस्, आफूले चाहिँ त्यसको दुरुपयोग हुन नदिनलाई त्यसमा हेरचाह चाहिँ नि हामीले गर्छौँ भन्ने कतिपय प्रावधानहरू सायद त्यसमा छन् होइन। अब
त्यसलाई लिएर अब अहिले कम्युनिस्ट पार्टीभित्र कोहलो मचिएको छ। त्यो एउटा मलाई लाग्छ कम्युनिस्ट पार्टीको कम्प्लेक्स जस्तो लाग्छ। धेरै कुराहरू त अब किन चाहिँ नि लौ हामी त चाहिँ गयौँ कम्युनिस्ट भएनौँ कि अथवा चिनलाई मन पर्दैन कि अथवा के हुन्छ कि भन्ने खालका कम्प्लेक्स हिचकिचाहट, त्यो हिचकिचाहट तर ठोस छैन। यो कारणले यो देश विरोधी छ, राष्ट्रहित विरोधी छ भनेर त्यो कमिटी बनाउनु भएको झलनाथजीको कमिटीले पनि हामीलाई बुझाउन सकेका छैन अहिलेसम्म, उनकै पार्टीलाई बुझाउन सकेका छैन। अब त्यो कुरा के हो उनीहरूले बुझाउन्। आपत्तिजनक कुरा के हो त्यो कुरा अझ प्रश्नसँग आओस् होइन। तर हामीले हेर्दाखेरिमा त यतिको सन्धि गरेर यतिको लिउँ, यति काम गरिहालौँ नेपाललाई भनेर लिन खोज्या हो। हजुर, तपाईसँग विकासको लागि थुप्रै प्रश्नहरू बाँकी छन् तर समय कम छ, त्यही भएर म सकभर सबै प्रश्न समेट्ने प्रयास गर्नेछु। अब अहिले यो बजेटको बहस भइरहेको छ। अब नियमित समय हुन्थ्यो भनेर अहिलेको समय फरक छ, किनकि यो कोरोना सङ्क्रमणपछि थुप्रै व्यक्तिहरू जो वैदेशिक रोजगारका लागि गएका थिए तिनीहरूले काम गुमाएर फर्किँदैछन् र कोरोनाको कारण अर्को क्षति हुँदैछ। तर जुन रूपमा बजेट आइरहेको छ त्यसले अहिलेको यो वर्तमान अप्ठ्यारोलाई सम्बोधन गर्छ जस्तो लाग्छ तपाईँलाई? म यसमा पनि तपाईँलाई एउटा कुरो प्रश्न गर्न चाहन्छु। त्यो के हो भने यो मेरो आफ्नो अवधारणा, मेरो आफ्नो राजनीतिक चिन्तन, मेरो एउटा आफ्नो सोच। म जब चुनाव लडेँ, मैले चुनाव लड्दैखेरिमा मैले भनेको थिएँ कि गाउँमा बसौँ होइन। अब नेपालको चाहिँ विकास गर्ने हो भने गाउँमा बसौँ बनाउनु पर्छ भन्ने मेरो चाहिँ चुनावकै एजेन्डा हो मेरो, र अहिलेसम्म पनि मेरो त्यो एजेन्डा हो। र अहिले आएर चाहिँ मैले अस्ति मेरो आफ्नो लेखमा कान्तिपुरमा लेखेँ पनि कि चाहिँ मैले भने कि यो एउटा अवसर हो। फेरि आज हाम्रो सहरमा बसेका मान्छेलाई जबरजस्ती गलत्याएर गाउँमा जाऊ भन्नु पर्ने थियो, अहिले त आफै गएका छन् होइन। अब विदेशमा गएका मान्छे जबरजस्ती नेपाल आऊ भन्नु पर्थ्यो, आफै त्यहाँका राष्ट्रले चाहिँ अथवा अप्ठ्यारो पारिदिएर बाध्यता पारेर के गरेर आफै आइरहेका छन्। र कहाँ आएका छन्? हाम्रा गाउँमा आएका छन्, आफ्नै मातृभूमिको आफ्नै आमाको काखमा मुन्टो घुसार्नलाई होइन, सुरक्षाको लागि आएका छन्। र अब त्यो जनसङ्ख्यालाई त्यही नै थाम्न पर्यो। त्यही नै थाम्नको लागि मेरो चाहिँ विकासको दर्शन के हो भन्दाखेरिमा कि विकासको हिजो हामीले गाउँमा सेवा र सुविधा नभएको हुनाले, आधुनिक सुविधाको अभावले, मोटर बाटो थिएन, बिजुली बल्ब थिएन, पानी खान पाइँदैन थियो, स्कुल थिएन, अस्पताल थिएन, एउटा नाडी छाम्दिने मान्छे थिएन, त्यसले गर्दा त्यो गाउँ बसिसक्नु थिएन होइन। तर त्यसलाई हामीले चाहिँ के भन्यौँ भने गाउँमै बसौँ बनाउने भनेर हामीले एउटा ग्रामीण स्वावलम्बन कार्यक्रम मैले प्रस्ताव राखेर म मन्त्री स्थानीय विकास मन्त्री 48-47 सालमा हुने बित्तिकै मैले ग्रामीण स्वावलम्बन कार्यक्रम, गाउँमै बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार होइन, र यो चाहिँ त्यहाँ पुर्याउनु पर्यो भन्ने एउटा अभियान हामीले सुरु गर्यौँ। वास्तवमा त्यसमा धेरै ठुलो सफलता हामीले आज पाएका छौँ। सबै गाउँमा बिजुली बलिरहेको छ। आज तपाईँको यो इन्टरनेट उहाँका चाहिँ उहाँका गाउँका तपाईँका लमजुङका डाँडामा पनि बसेर हेर्छन् मान्छेहरूले होइन। यो त तपाईँ आएर म यहाँ कुरा गरिरहेका छौँ, तपाईँको लमजुङको डाँडामा तपाईँको त्यो घिमिरे तपाईँको गाउँ चाहिँ के अरे के गाउँ भन्नुहोस् त, बाहुन डाँडामा माधव घिमिरेको गाउँमा अहिले त्यो हेरिराखेका छन्। यो यति ठुलो प्रगति भएको छ, यति ठुलो विकास भएको छ। तर एउटै कुरा मैले भने कि गाउँमा बसौँ बनाउन यतिका काम त हामीले गऱ्यौँ, तर दुईटा कुरा नभएर अझै पनि मान्छे गाउँबाट भागिरहेका छन्। त्यो के हो भन्दाखेरिमा गाउँमा रोजगारी होइन, गाउँमा आम्दानी होइन। अब गाउँमा रोजगारी र आम्दानी ल्याउनतिर जाउँ होइन, त्यो अभियान हामीले सुरु गरे। मैले त्यो भन्ने गरेको छु। अहिले अब हामीले जनताको आय स्तर बढाउने, रोजगारीको स्तर अवसर बढाउने र गाउँमै आम्दानी ल्याउने, त्यो गर्यो भनेदेखि चाहिँ नि गाउँमा गएका मान्छे गाउँमै बस्छन्। र अब यो एजुकेसन, क्वालिटीको एजुकेसन गाउँतिरै लानुपर्छ, क्वालिटीको शिक्षा स्वास्थ्य सेवा अब गाउँतिरै लानुपर्छ, र चाहिँ गाउँमै आम्दानीको अवसर हुनुपर्छ।
गाउँमै कृषि क्रान्ति र गाउँमै पर्यटनको विस्तार, गाउँमै ऊर्जा शक्तिको विकास, यो मुख्य समृद्धिका आधार हुन् र यो गरेर गाउँमै बसौँ बनाउने। अब त्यो अभियानमा राज्य लाग्नुपर्छ, सारा हामीहरू त्यतै लाग्नुपर्छ। गाउँमा भन्नु न, मेरो गाउँमा अहिले कोही पनि मान्छे छैन, जब गाउँ छोडेर हिँडे, जग्गा खाली छ। अब त्यो सबै जग्गा बटलेर राम्रो कृषि फर्म एउटा खोल्नुहोस् होइन, त्यही 50जना 150जना मान्छेलाई महिनाको 15-20 हजार रुपियाँ तलब दिएर यहीँ नै राखिदियो भने को जान्छ अरबको मरुभूमिमा होइन, त्यो खौलो खान, त्यो गर्मी त्यसै खान। पनि यदि आफ्नै जन्मभूमिमा आफ्नै जन्म गाउँ ठाउँमा बाँच्ने आधार हुन्थ्यो भने मान्छे भौतारिएर बाँच्नका लागि अरूको देश जान्थेन होला। तपाईँले निकै नै गम्भीर कुरा उठाउनु भयो त्यो बिचमा। हो शिक्षा, स्वास्थ्य, सञ्चार, यातायातमा जुन 46 सालभन्दा अगाडि र त्यसपछि को केही वर्ष जुन 51 सालसम्मलाई हेर्ने हो भने परिवर्तनहरू भएको छ। तर काङ्ग्रेसलाई के छ भने काम गर्ने तर त्यसको जस लिन नजान्ने, र अर्को चाहिँ आफ्नै भित्र एउटाले अर्कालाई सक्ने, त्यो रोगले गर्दाखेरि चाहिँ यो दुर्दशा आएको हो भन्ने पनि छ नि। हो, यहाँ हेर्नुहोस्, यहाँ धेरै खेलहरू छन् के, यो राजनीतिमा अनेक किसिमका खेलहरू छन्। बिपी भन्नुहुन्थ्यो, गिरिजाऊ भन्नुहुन्थ्यो ग्रान्ड डिजाइन होइन, त्यो ग्रान्ड डिजाइन पनि छ यहाँ होइन। के चक्करमा हामी फसिरहेका छौँ, त्यो एउटा कुरा छ। र अर्को कुरा के छ भनेदेखि हाम्रै पनि कतिपय योग्यताको कमी भयो होला, बुझाउन सक्ने, जनतालाई बुझाउने कुराको कति कुरा कमजोरी पनि भएको हुनसक्छ, मलाई त्यो छैन भन्दिनँ। तर के छ भने हामीले जनतालाई गरेर देखाएका कुरालाई चाहिँ नि एउटा प्रोपोगन्डाको चाहिँ नि उसले चाहिँ आधीले त्यसलाई ढाकिदियो, त्यो चाहिँ नि त्यो हुरीले, त्यो यो हावा, त्यो जब हुरी ल्याएर चाहिँ नि त्यो धुलो ल्याएर चाहिँ त्यसमाथि हालिदियो होइन। त्यो चाहिँ नि गर्दाखेरिमा हामी मिसअन्डरस्टुड भएका छौँ होइन। र म चाहिँ नि के भन्न चाहन्छु भनेदेखि कि अबको चाहिँ नि उसमा देशलाई वास्तवमा एउटा ठिक किसिमको व्यवस्था, ठिक किसिमको आर्थिक नीति होइन, सामाजिक नीति लिएर नै अब यो राष्ट्रको नवनिर्माणमा हामी लाग्नुपर्छ र हाम्रो राष्ट्रको सोभरेन्टीलाई हामीले संरक्षण पनि गर्नुपर्छ। अहिलेका अतिवादहरू विश्वभरि यो राष्ट्रवादको नाउँमा जुन आइरहेको छ, दक्षिणपन्थी उग्रवाद होइन, यो संसारभरि आएको छ। हेर्नुहोस्, यो चाहिँ नि चीनदेखि अमेरिकासम्म उयो हो कुरा है। त्यसकारण चाहिँ यसलाई पनि, यसबाट पनि हामीले नेपाललाई बचाउनु छ होइन, र लेथार्जिक पनाबाट पनि हामीले आफूलाई। त्यसको लागि त तपाईँहरू मिल्नु पर्यो। म अलिकति थोरै इतिहासतिर फर्किन चाहन्छु। जस्तै इतिहास पढ्दाखेरि काङ्ग्रेसमा संस्थापन कालदेखि नै दुईटा गुट, दुईटा धारहरू देखिन्छ, मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला। त्यसपछि दोस्रो धारमा विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, पछि हाम्रै पुस्ताले देखेको गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला। त्यो तीनटा नेताहरू तिनतिर हुँदाखेरि अथवा पछि किशुनजी र गिरिजाप्रसाद कोइराला बिचमा विवाद हुँदाखेरि तपाईँले मध्यमार्गी भनेर कतिपय स्थानमा तपाईँले भूमिका पनि खेल्नुभएको थियो। अब अहिले तपाईँ एउटा गुटको अथवा एउटा समूहको नेतृत्व गर्नुहुन्छ, शेरबहादुर देउवाले अर्को समूहको नेतृत्व गर्नुहुन्छ। पछिल्लो चुनावमै देखियो एउटा समूहले तपाईँहरू काङ्ग्रेस आफूमा चुनाव लड्न जानुभएको थियो भन्ने छ। अब त्यो सुधार कसरी आउँछ, त्यसको कहाँबाट सुरु हुन्छ? तपाईँले ठिकै प्रसङ्ग ल्याउनु हो। मुख्य कुरा के हो भनेदेखि राजनीतिमा वास्तवमा चाहिँ दुईटा कुरा छ। एक त राजनीतिको नेचर नै गुटबन्दी गर्ने, आफ्नो शक्ति बढाउने होइन, र अनि चाहिँ त्यसैको बिचमा मैले मेरो शक्ति बढाउने, अर्कोले अर्कोको शक्ति बढाउनेको त्यो प्रतिस्पर्धा हुन्छ। राजनीतिमा गुटबन्दी पनि हुन्छ, राजनीतिमा द्वन्द्वहरू पनि हुन्छन्। तर मुख्य कुरा क्षमता कहाँनिर देखिन पर्यो भनेदेखि त्यसलाई म्यानेज गर्ने कुशलता, लिडरसिपमा म्यानेज गर्ने क्षमताको आवश्यकता पर्छ होइन। राजनीतिमा द्वन्द्वहरू हुन्छन्, विचार मतभेदहरू हुन्छन् होइन, वैचारिक मतभेददेखि लिएर व्यवहारिक कार्यशैलीगत होइन मतभेदहरू पनि हुन्छन् होइन। तर अब त्यसलाई चाहिँ नि म्यानेज गर्ने क्षमता लिडरसिपमा पनि हुनु पर्यो, मूल्याङ्कन गर्ने क्षमता कार्यकर्तामा पनि हुनु पर्यो, र त्यो स्तर, चेतनाको स्तर पनि उठ्नु पर्यो भनेर म भन्छु। म मेरा साथीहरूलाई के भन्छु भनेदेखि ठिक छ, तपाईँहरूले चाहिँ नि नेताले हाम्रो मूल्याङ्कन गरेनन्,
भनेर गुनासो त गर्नुहुन्छ। तर तपाईँ कार्यकर्ताले पनि नेताको मूल्याङ्कन गर्न पनि सक्नु पर्यो नि त, होइन? तपाईँ नेताको मूल्याङ्कन गर्ने हैसियत जुन दिनमा राख्नुहुन्छ तब तपाईँको सही मूल्याङ्कन हुन्छ। तपाईँले नेताको मूल्याङ्कन गर्नुहुन्न र आँखा चिम्लेर एउटातिर र अर्कोतिर लाग्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्न भनेदेखि चाहिँ नि तपाईँको पनि मूल्याङ्कन हुँदैन भनेर मैले कार्यकर्ता साथीहरूलाई, आफ्नो पार्टीका तर साथीहरूलाई मैले भन्ने तर गरेँ। अहिले राजनीति चाहिँ जुन व्यक्तिले हिजो निष्ठाको राजनीति गर्दै आयो त्यो व्यक्तिको हातबाट बिस्तारै राजनीति चाहिँ अलिकति यो अब यो शब्द प्रयोग गर्दा त्यति उपयुक्त हुन्छ कि हुँदैन, अलिकति ठेकेदारहरूको हातमा गयो। अब चुनाव यति महँगो जान भयो कि खोजेको छ। आदर्श जसले आदर्श बोकेको छ उसले चुनावमा टिकट लिनै नसक्ने, टिकट लिएर पनि प्रतिस्पर्धा गर्नै नसक्ने एकदम महँगो चुनाव भयो। यसले पनि विकृति ल्यायो भन्ने छ नि। लडाइँ त्यही नै रहेछ। अहिले पनि मेरो लडाइँ त्यसैमा हो। र पिपी कोइरालाले आफैले भन्नुभएको थियो अलिकति भविष्यवाणी जस्तो गरेर कि भैफुट्टा वर्ग हाबी हुनेछन्, होइन? भैफुट्टा वर्गबाट पार्टी बचाऊ, होइन? पिपीको त्यो भनाइ थियो। म त त्यही सूत्र समातेर भैफुट्टा वर्गबाट पार्टी बचाउने, काङ्ग्रेस बचाउने। किनभने यो देशको लागि, यो देशलाई संरक्षण कसले दिन्छ? यो देश आज के बेवारिसी जस्तो छ। यो राष्ट्र, यो जनता, होइन? यो राष्ट्रको विकास, निर्माण, सुरक्षा सबै कुरा चाहिने को हो त अभिभावक भन्दाखेरिमा यो नेपाली काङ्ग्रेस नै त्यसको राष्ट्रको संरक्षक हुनुपर्ने, भरोसाको केन्द्र हुनुपर्ने। यो भरोसाको केन्द्र हुनुपर्ने काङ्ग्रेस पनि भैफुट्टा वर्गबाट सञ्चालित भयो भने त यसले राष्ट्रको भरोसाको केन्द्र बन्ने हैसियत बनाउन सक्दैन भनेर म काङ्ग्रेसलाई भरोसाको केन्द्र बनाउनेतिर लागौँ भनेर मेरा आम साथीहरूलाई मैले आग्रह गरिरहेको छु। र ठिक छ चाहिँ अब चाहिँ यो चाहिँ साधन स्रोत, सादा कुरा इत्यादि चाहिँ तडक भडक चमक यो चाहिँ एक थरी होला, लठाइत शक्ति, होइन? मनी मसल त्यो सबै एकतिर होला। तर म जे कुरा भनिरहेको छु एउटा जेन्युन कुरा कि यो राष्ट्रको, यो आम दुखी, दिन दुखी जनताको भलाइको लागि एउटा यो पार्टी भरोसाको केन्द्र बन्नुपर्छ। शुद्ध निष्ठाको राजनीति यसले गर्न सक्नुपर्छ, नैतिकताको राजनीति गर्नुपर्छ। भ्रष्टाचारसित सम्झौता गर्न हुँदैन। यो चाहिँ भ्रष्टाचारले आज देशलाई निराश बनाएको छ। भ्रष्टाचारको बोलाबालाले जनतामा निराशा पैदा गरेको छ। त्यसकारण चाहिँ त्यो निराशाबाट मुक्त गराउने काम चाहिँ हामीले गर्नुपर्छ भनेर अब हामी भनिराखेका छौँ। र अहिलेको लडाइँ त्यसैमा हो। साथीहरूले भन्छन् नेतृत्वको लागि लडाइँ होला भनेर, त्यो होइन। नेतृत्वको लडाइँ विचारको लागि एउटा चाहिँ हाम्रो चाहिँ कसै कुन बाटोबाट, कस्तो चरित्र, कस्तो आचरणबाट काङ्ग्रेस सञ्चालन गर्ने भन्ने कुराको लडाइँ हो यो। अहिले त्यो लडाइँमा चाहिँ म छु। अब अहिले कोरोनाको यो डरलाग्दो अवस्था छ, यतिखेर यो प्रसङ्ग उठाउन उपयुक्त नहुन पनि सक्छ। तर त्यो तपाईँसँग पाएको मौकालाई मैले सदुपयोग गर्न खोजेँ। अब नेपाली काङ्ग्रेसको महाधिवेशन पनि अब सङ्घारमै छ, गर्नै पर्ने छ। यहाँ दुईटा छ, अब एउटा अधिवेशन कसरी गर्ने भनेर, अर्कोतर्फ अब तपाईँहरूले अभिभावकको भूमिका खेल्नुपर्छ, नयाँ पुस्तालाई नेतृत्व दिनुपर्छ भन्ने पनि आइरहेछ। अब यो दुईटा कुरालाई कसरी लिनुहुन्छ, अधिवेशन र नेतृत्व? पहिलो कुरा त म तपाईँलाई के भन्छु भनेदेखि जस्तो कि चाहिँ नि अब लकडाउन भनेर यहाँ देशको अर्थतन्त्र नै चौपट भयो, मान्छेका व्यवहारहरू नै चाहिँ ठप्प भए। त्यसले गर्दा त झन् भोलिको भविष्य अन्धकारतिर जाला भनेर मान्छेहरूले, देशका अरू मुलुकहरूले पनि र भारतले समेत पनि हाम्रै देशमा पनि लकडाउनलाई खुकुलो गर्ने भन्ने कुरा आएको छ, होइन? लकडाउन खुकुलो गर्ने भन्नेपछि त हाम्रा गतिविधिहरू पनि त अब चल्नु पर्यो। त्यसकारण हाम्रो पार्टीको अधिवेशनको गतिविधि पनि अब अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ नि भन्दैछु, म विचार राख्दैछु। मैले मेरा साथीहरूलाई भनिरहेको छु अब हाम्रो अधिवेशनको पनि गतिविधि बिस्तारै गरे जाउँ। अझै पनि हामी फागुनमा अधिवेशन गर्न भ्याइन्छ, हामी त्यसको तयारी गरौँ भनेर मैले भनेको छु। नम्बर 1 कुरा। नम्बर 2 कुरा हेर्नुहोस्, यो कुनै पनि उमेरलाई लिएर कसैको मूल्याङ्कन हुँदैन। यो चाहिँ नि विवेकहीन चाहिँ कुरा कसैले गर्नु हुँदैन। र अर्को कुरा के हो भनेदेखि हेर्नुहोस्, एउटा जेनेरेसनले जो चाहिँ नि 30 वर्षको लडाइँ पञ्चायतसँग निरङ्कुशतासँग लड्यो, त्यसपछि पनि यत्रो चाहिँ द्वन्द्वसँग, जत्रो चाहिँ यो 12 वर्ष द्वन्द्वमा जसले चाहिँ जीवन जोखिममा राखेर लडे,
होइन। र अहिलेसम्म लोकतन्त्र रक्षाको लागि जसले लडाइँ लड्यो, जसले कम्युनिस्टहरूसित लडेर संसदबाट चाहिँ यो चाहिँ के अरे लोकतान्त्रिक संविधान ल्यायो, संविधान सभाबाट, होइन। कम्युनिस्ट चाहन्थे अलोकतान्त्रिक संविधान, अरू चाहन्थे के किसिमको संविधान, तर अहिले यो संविधान त कमसेकम लोकतन्त्रका मूल्य र मान्यतामा आधारित समाजवाद भनेको संविधान आएको छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। यो ल्याउनलाई जसको योगदान भयो, होइन, इतिहासमा जसले योगदान गरेका छन् त्यसलाई कन्डेम गर्ने मात्रै हो कि उमेरको के अरे देखाएर, होइन, त्यसलाई दिँदा त्यसलाई चाहिँ यति ठुलो अविवेकी, होइन, यो चाहिँ गर्ने हो र आन्दोलनलाई चाहिँ नि अपमान गर्ने हो, इतिहासलाई योगदानलाई अपमान गर्ने कुरा आउन सक्छ, होइन। नसकेपछि नसक्नेले आफै शरीरले भ्याएन बा ल साथी हो गर भनिहाल्छन् नि, के चिन्ता छ? किन अहिले आत्तिएर चाहिँ लौ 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 त्यो बरु हट हामीलाई चाहियो भनेर? त्यो त बाबा इतिहासको क्रममा हामीले पनि एकखेर भनेका थियौँ, हाम्रो पनि म पनि कन्फेस गर्छु, हामीले पनि कृष्णप्रसाद, गणेशमान, गिरिजाप्रसाद अब तपाईँ चुनाव लड्दिनँ भनेर कागज गर भनेर सही गरेर कागज लिएर खल्तीमा हालेर बसिया हो हामी पनि, तर त्यो जब कागज केही काम लागेन। किनभने चाहिने बेला त शान्ति सम्झौताको हिरो त गिरिजाप्रसाद बन्न त रहेछ नि त। आखिर त्यही बेला रिटायर भएको भएदेखि त त्यो एउटा ऐतिहासिक जिम्मेवार नेतृत्वको अवसर त कता जान्थ्यो, कुनै के हुन्थ्यो? मसित अन्तिम दुईटा प्रश्न छ, समय धेरै छैन, त्यसकारण म प्रश्नतिर गएँ। अब काङ्ग्रेसमा चाहिँ पछिल्लो समय चाहिँ जब शेरबहादुर देउवा र तपाईँ बिच चाहिँ नेतृत्व कसले लिने भन्ने सुरु भइसकेपछि यो अलिकति बढी चाहिँ यो सङ्गठनात्मक भन्दा पनि भागबन्डामा टिके प्रथामा चाहिँ पार्टी चल्यो भन्ने आरोप पनि छ। त्यसलाई कसरी लिनुहुन्छ? जस्तै भातृ सङ्गठनहरू, तपाईँको मुख्य भातृ सङ्गठनको अधिवेशन हुन सकेको छैन, नेवी सङ्घ जुन चाहिँ मुख्य प्रभावकारी भातृ सङ्गठन हो 1 वर्षसम्म नेतृत्वविहीन भएर बस्यो, र अरू सङ्घहरूमा पनि नियमित अधिवेशन जुन प्रजातान्त्रिक पार्टी इतिहास बोकेको पार्टी भनिन्छ, तर काङ्ग्रेस आफै प्रजातान्त्रिक ढङ्गले चल्न सकेको छैन। एउटा टिके प्रथाले नेताको जो नजिक छ उसले अवसर पाउने भयो भन्ने गुनासो पनि छ नि। मैले भागबन्डाको खोजिरहेको छैन, मैले भागबन्डा खोजिरहेको छैन। मैले केवल के खोजिरहेको छु भने नेवी सङ्घको अधिवेशन गर, नेतृत्व विद्यार्थीले चुन्छन्, होइन, मलाई भाग चाहिँदैन। आफै गर, अधिवेशन गर, जसलाई विद्यार्थीले जिम्मा दिन्छन् त्यसलाई देऊ, तर फेयर गर, होइन। महिला सङ्घको, दलित सङ्घको, आज चाहिँ सबै अरू भातृ संस्थाहरू चुनावबाट ल्याइदेऊ न त। तिनको विधान छ, तिनको प्रक्रियालाई चाहिँ नि अवरुद्ध नगर, केन्द्रले हस्तक्षेप नगर। एउटा कुरो म त्यो भनिरहेको छु। पार्टीका साथीहरूको मूल्याङ्कन गर, योग्यता र सामर्थ्यको मूल्याङ्कन गर। यो मलाई समर्थन गर्ने हो कि होइन, यो मलाई भोट दिने हो कि होइन मात्रै नहेर, एकपक्षीय र पक्षपाती धारणालाई काम नगर, होइन। निष्पक्ष ढङ्गले सबैतिर हेर। यत्रो योगदान गरेका काङ्ग्रेसमा हजारौँ लाखौँ मानिसहरू छन्, योगदानको कदर गर, होइन। एकातिर यो इतिहासमा चाहिँ बलिदान एक थरीले गर्ने, अनि सट्टा आफ्ना प्रशंसक ल्याएर चाहिँ ठुल्ठुला दैलिसहरूलाई मूल्याङ्कन गरेर विभूषित गराउने, यो चाहिँ नगरौँ, होइन। मूल्याङ्कनको आधार मैले त्यति पनि सिकाउँछु, पार्टी एकताको आधार भनेको, होइन, निष्पक्ष पारदर्शिता, होइन, निष्पक्ष व्यवहार, पारदर्शी मूल्याङ्कन, होइन। त्यो गरेपछि पार्टी त्यसै एक हुन्छ। समितिहरू पनि 16वटा जनसम्पर्क समितिहरू अधिवेशन हुन सकेको थिएन। हुन त अहिले अब यो कोरोना संक्रमण छ, अहिले तत्काल अधिवेशन हुन सक्दैन, तर यो विदेशमा रहेको चुनाव हुन सक्छ, किन सक्दैन? अब गर्न थाले भइहाल्यो नि, खुरुखुरु काम गर। जिल्लामा काम गरिरहेछ नि मान्छेले आफ्नो, तर पनि त्यो किन भनिँदैन? जसरी हुन्छ अधिवेशन गएको फागुनमा गरौँ भनेको थिएँ मैले त, त्यही बेला गरे त अहिले ढुक्कसँग हामी चाहिँ एउटा दह्रो भएर बस्नु पाउँथ्यौँ नि। आज कति हामी वञ्चित भयौँ। भोलि हाम्रो चुनाव आयो भने हाम्रो बेहाल हुन्छ, होइन। चुनावले चाहिँ खिचिसकेको छ, तर पनि अधिवेशनलाई टार्ने मात्रै कुरा गर्यो भने पार्टीको दुर्दशा त्यही बेला हुन्छ। त्यसकारण चाहिँ त्यो कुरालाई अहिले देख्नु परेन, सबैमै देख्नु पर्दैन थियो, जनसम्पर्क समितिले देख्नु पर्थ्यो। अधिवेशनलाई काठमाडौँ नै अवरोध छ भन्ने पनि छ नि। जस्तै विभिन्न देशमा रहेका जनसम्पर्क पदाधिकारीहरूले काठमाडौँबाट अथवा पार्टी कार्यालयबाट नेताहरूले नै अड्काएर राखेका छन् भन्ने पनि छ। अधिवेशनलाई चाहिँ केन्द्रीय कार्यालयबाट केही न केही चाहिँ के अरे
राम्रोसँग सुचारू हुनलाई केही न केही चाहिँ सहयोग पुगेको छैन केन्द्रबाट। अधिवेशनलाई केही न केही यो बात त्यो यसो मौका पाउने बित्तिकै अर्को हालिदिने मात्रै कुरा गर्ने, ल अधिवेशन गर भनेर भन्ने प्रेरित गर्नेतिर कुरा भएको छैन। अर्को हाल्ने कुरा मात्रै सचिवालयबाट भएछ। मेरो असन्तुष्टि त्यसैमा त हो नि। हजुर, अब तपाईसँग यो अन्तर्वार्ता गर्ने भनेपछि आज राति पनि म धेरै बेर घोद्लिएँ यो प्रश्न मैले तपाईँलाई सोध्ने कि नसोध्ने भनेर। जुन समयमा मेरो उमेरमा म देशमा भविष्य नदेखेर विदेशमा लागेँ, त्यो उमेरमा तपाईँ हाम्रो भविष्य सोच्दै झन्डै 14-15 वर्ष जेल बस्नुभयो। त्यतिखेर तपाईँले पनि तपाईँहरू यस्तो नेताहरूले आफ्नो स्वार्थको लागि आफ्नो मात्रै चिन्ता गर्न सक्नुहुन्थ्यो, तर तपाईँहरूले समग्र देशको चिन्ता गरेर, जनताको चिन्ता गरेर व्यवस्थाविरुद्ध लड्नुभयो, जेल बस्नुभयो। तर पछि तपाईँहरूकै शासन सत्ता आएपछि लगभग 60 लाख नेपालीहरू, युवाहरू अहिले बाहिर छन्। तपाईँ अब नेपाली काङ्ग्रेसमा पनि नेतृत्वको दाबी गरिरहनु भएको छ। अब यी युवाहरूलाई घरमा आऊ, हामीले तिमीहरूलाई घरमै रोजगारी दिन्छौँ भन्ने आधार कसरी तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ र अब भोट माग्न जाने एजेन्डा तपाईँहरूको? म अहिले पनि भनिरहेको छु र त्यो बेलादेखि भन्दै आएको, मैले गाउँमै बस्नु भनेकै त्यसैको निमित्त हो। त्यही मिसनमा राजनीति गरौँ, त्यसको लागि एउटा अभियान बनाऊ, ग्रामीण स्वावलम्बन कार्यक्रम लिएर जाउँ, अगाडि बढौँ भन्ने मेरो इम्फेसिस त्यही कुरामा थियो। र विदेश जान नपरोस् होइन, हामीसँग हाम्रो प्रकृतिसँग हेर्नुहोस् अपार सम्पदा छ। हामी कामै नगरिकन खान खोजेपछि त विदेशमा गएर पनि त्यसै पाइँदैन नि। मैले सुनेको छु अमेरिकामै पनि साथीहरू चाहिँ कस्तो मैले भन्छन् कि दाइ यो अमेरिका त झन् कस्तो कम्युनिस्ट, यहाँ त एकछिन काम नगरेपछि एक दिन काम नगरेपछि खानै नपाइने भनेर। यहाँ नेपालमा हेर्नुहोस् त कति हल्लिएर खान्छन् मान्छे, कति होटेलमा चिया खाएर तास खेलेर दिनभरि बिताउने यस्तो मान्छे त्यहाँ अमेरिकामा पाउनुहुन्छ होइन। अरबतिर जाने कस्तो गर्मी खोपेर कस्तो कामको कति मेहनत गर्छन्। त्यो मेहनत नेपालमा गर्ने हो भने त नेपालमा सुन फल्छ। नेपाल त एउटा स्वर्ण भूमि हो होइन। नेपालसँग कति के छ, यहाँको बायोडाइभर्सिटी हेर्नुहोस् त, कत्रो प्राकृतिक सम्पदा छ यहाँको नदी नालाको शक्ति हेर्नुहोस्। मैले त एकफेर युरोप जाँदा अस्ति भने के, मैले स्विजरल्यान्डमा पुगेपछि मैले 8वटा युरोपका मुलुक हेरेपछि मैले भने तिमीहरूको चाहिँ नि युरोप राम्रो रहेछ, तपाईँको तिम्रो चाहिँ स्विजरल्यान्ड त झन् राम्रो रहेछ। तर मैले यो हेरिसकेपछि, तिमीहरूको युरोप हेरिसकेपछि तिमीहरूको राम्रो सुन्दरता तिम्रो म्यानमेड सुन्दरता हो, हाम्रो चाहिँ नि नेचर मेड सुन्दरता हो होइन। त्यो हामीसँग छ। हामीसँग भएको झल्कने हिमाल तिमीहरूसँग छ, यहाँ मैले देखिनँ। हामीसँग जस्तो उर्लेर बग्ने नदी तिमीहरूसँग छन्, मैले यहाँ देखिनँ। उर्लेर बग्ने नदी छन् त्यत्रो गरेर सुसाउँदै कराउँदै हिँड्ने नदी तिमीहरू कहाँ छन्? त्यो छैनन्। यत्रो चाहिँ नि पहाड बायोडाइभर्सिटी प्रकृतिको यत्रो जडीबुटी आर्चा गुम्बा जस्तो हामीसँग के छैन? यत्रो चाहिँ नि जडीबुटी चाहिँ नि तिमीहरूको मुलुकमा छ है। त्यसकारण चाहिँ नि यो चाहिँ नि बायोडाइभर्सिटी यत्रो प्रकृतिले दिएको यति राम्रो माटो। मलाई एउटा अमेरिकनले त्यहाँ भनेको थियो कोलोराडोमा, हामी बाटोमा यसो रोकिएर हेर्दै थियौँ, एउटा अमेरिकन आयो, यसो रोक्यो, तिमीहरू नेपालका मान्छे जस्तो लाग्यो भन्यो। अनि त्यहाँबाट हो यो ख्याङ्ग्याङ परेका रुखहरू हेरेर त तिमीहरूलाई के है त्यस्तो राम्रो ग्रिन माउन्टेन उत्तिखेर हरहर्ती उम्रने बिरुवा त्यस्तो राम्रो तिम्रो माटो भूमि तिमीहरूको, यहाँको यो वन हेरेर त तिमीहरूलाई दिक्क लाग्दो हो भनेर भन्यो। त्यसले भन्दाखेरिमा यत्रो प्रकृति हामीसँग छ। अलिकति मात्रै चाहिँ हाम्रो श्रम मिसाइदिएपछि, अलिकति हाम्रो बुद्धि मिसाएपछि, अलिकति अहिलेको टेक्नोलोजी ल्याएर चाहिँ नि बाहिरबाट चाहिँ टेक्नोलोजी आयात गरेर चाहिँ गरेपछि यो मुलुकमा त सुन फल्छ बाबा। यो त चाहिँ जुनसुकै उद्योग व्यवसाय त्यहीबाट जन्मन्छ। यी कृषि क्रान्तिबाट युरोपमा चाहिँ औद्योगिक क्रान्ति भएको होइन होइन, यहाँ पनि त्यो औद्योगिक क्रान्ति हुन्छ। यसको नेतृत्व कसले गर्ने? हामीले गर्ने हो। मैले त नेतृत्व लिन खोजे त्यसैको लागि हो। अब चाहिँ नदिएपछि के गर्ने होइन, नेतृत्वबाट विस्थापित मात्रै गर्छन्। हाउमा नारामा कम्युनिस्टले उडाइदियो, कब्जा गरिदियो सत्ता होइन। सत्ताको बागडोर लिएर गर्ने हो, पाएपछि हामी गर्छौँ। मैले मौका पाएँ भने त म गरिदिन्छु।
हजुर मैले मौका पाएको छैन, मैले गर्न नसके हो। मैले त भन्नलाई त यिनै कुरा हुन् मेरो गर्ने। हजुर अहिले हामी दूरबीन संवादमा छौँ। म अमेरिकाबाट विष्णुहरि घिमिरे र नेपालबाट नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। तपाईँले आफ्नो व्यस्तताका बाद पनि हामीलाई यो समय दिनुभयो, त्यसको लागि धन्यवाद। र आजको कार्यक्रम हामी यहाँ यहीँ टुङ्ग्याउँछौँ। नमस्कार। अमेरिका लगायत विश्वभरिका साथीहरूले मेरो चाहिँ यो विचार सुन्ने मौका तपाईँले दिलाइदिनु भयो। मैले आफ्नो विचार राख्ने मौका पाएँ। मेरो विकास सम्बन्धी भिजन, मेरो राजनीतिक दर्शन मैले तपाईँ चन्चु प्रवेश गर्ने मौका पाएँ। त्यसको लागि तपाईँलाई धन्यवाद छ बाबु घिमिरेजी। थ्याङ्क यू विष्णु। नमस्कार।